कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले दिगो विकास लक्ष्य प्राप्तिका लागि मर्यादित व्यावसायिक र प्रविधि मैत्री सहकारी कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था बनेकोमा बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो। सबभन्दा पहिले मनोजजीलाई र कान्तिपुर सहकारी बहुउद्देश्य सहकारी संस्थालाई म हार्दिक बधाई दिन चाहन्छु कि आज यो साधारण सभा पनि तपाईहरुले सम्पन्न गर्दै हुनुहुन्छ र सँगसँगै भवन आफ्नै भवनको पनि आजदेखि प्रारम्भ गर्नुभएको छ। तपाईहरुको रोहबरमा तपाईहरुको साक्षीमा यो भवनको उद्घाटन मैले नै गर्ने अवसर पाएको छु। मलाई नै तपाईहरुले उद्घाटन गर्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था आगामी दिनमा आफ्नो सबै उद्देश्यमा बहुउद्देश्य भनेको हुनाले उद्देश्य त धेरै छ। जे उद्देश्य तपाईले निर्धारण गर्नुभएको छ, मनोजजी लगायत सहकारी संस्थाका सबै सञ्चालकहरूले सदस्यहरूले सबै उद्देश्य प्राप्त गर्दै अभियानमा तपाईहरुको सफलता मिलोस् भन्ने म सबभन्दा पहिले शुभकामना दिन चाहन्छु र तपाईहरुको यो अभियानमा मेरो आफ्नो क्षमताले, मेरो आफ्नो बुद्धिले, मेरो आफ्नो विवेकले जहाँ जे सहयोगको अपेक्षा तपाईहरु राख्नु हुन्छ, म तपाईहरुको साथमा रहिरहनेछु भन्ने कुरा पनि म आश्वस्त पार्न चाहन्छु। साथीहरु, अनि अर्को उपसभापतिजी हुनुहुन्छ अहिले गणेश बुढाथोकेजी, उहाँको माताश्रीको निधन भएको छ। अघि नै हामीले मौन धारण पनि गर्यौं। कोभिडको बेलामा यो संस्थाका सदस्यहरू र यहाँका धेरै दाजुभाइहरूका घर परिवारमा कसैको निधन भएको छ भने उहाँहरूको प्रति पनि म शोक र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, मलाई सहकारीको बारेमा धेरै कुरा गरिरहनु पर्ने जरुरत म ठान्दिनँ, किनभने तपाईहरु स्वयं नै सहकारीमा संलग्न हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि सहकारी संस्थाबाट समाजका हरेक सदस्यले, हरेक व्यक्तिले आफ्नो जीवन स्तर उकास्नको लागि सहयोग प्राप्त गर्न सक्दछ। यो अत्यन्त सहज र लोकतान्त्रिक माध्यम हो। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, मानव समाजको, मानव सभ्यताको विकासको क्रममा सहकारी अथवा सहकार्यको परम्पराको प्रारम्भ विभिन्न किसिमले धेरै पहिलेदेखि भएको छ। त्यसकारणले मानव सभ्यताको विकासको लागि र मानव जीवनको आफ्नो जीवन स्तर वृद्धि गर्नको लागि, समृद्धि र समुन्नतिको लागि सहकारी र सहकार्य अत्यन्त मौलिक र आधारभूत तपाईको प्रणाली हो भन्ने कुरामा दुई मत छैन। यसलाई आधुनिक र औपचारिक रूपमा पहिले बेलायतमा प्रारम्भ भयो र त्यसपछि औपचारिक रूपमा राज्यले अथवा सरकारले यसलाई मान्यता दिएको, ग्रहण गरेको नेपालमा हामी खोजी गर्दा के पाउँछ भने बीपी कोइराला जुन बेलामा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा सहकारी सम्बन्धी व्यवस्था औपचारिक रूपले, आधिकारिक रूपले तपाईको प्रारम्भ भएको हामी पाउँछौँ। त्यसपछि सहकारीको सन्दर्भमा जति पनि तपाईको विकास भएको छ, खास गरेर कानुन, नियम, त्यसको पद्धतिको सन्दर्भमा त्यो सबै हेर्दै जाने हो भनेदेखि
यो तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। त्यसको सबै महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण योगदानहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको बेलामा भएको छ। यो कुनै बेला पूर्वाग्रही भएर म नेपाली काङ्ग्रेसको हुँ त्यस कारणले आफू नेपाली काङ्ग्रेसको प्रशंसा गर्न खोजेको होइन। म अनुरोध गर्न चाहन्छु, कोही अनुसन्धान गर्न चाहनुहुन्छ, खोजी गर्न चाहनुहुन्छ भने अनुसन्धान गरेर खोजी गरेर यो हेर्नुहोस्। सहकारी अभियानको बारेमा जे जति संस्थागत र औपचारिक विकास यात्राको क्रममा महत्त्वपूर्ण निर्णयहरू भएको छ भने नेपाली काङ्ग्रेसकै सरकारको बेलामा भएको छ। बिपी कोइरालाको सरकार, गिरिजाप्रसाद कोइरालाको सरकार, या हुँदा अहिलेको कुरा लिनुहुन्छ भने हृदयराम थामी सहकारी मन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा तपाईँको सहकारी ऐनमा केही संशोधन परिवर्तन भएको छ। सहकारी शब्द र सहकारीको दार्शनिक र सैद्धान्तिक पक्षलाई नै हेर्ने हो भनेदेखि यसमा बहस हुने गर्दछ। यो सहकारी सिद्धान्त भने कस्तो सिद्धान्त हो? पुँजीवादी सिद्धान्त हो कि क्यापिटलिजम जसलाई भन्छ, अथवा साम्यवादी सिद्धान्तभित्र पर्छ कि कम्युनिस्टको सिद्धान्त जसलाई भन्दछ, अथवा समाजवादी सिद्धान्तभित्र पर्दछ कि कुन प्रणालीभित्र पर्दछ? कम्युनिजम हो कि क्यापिटलिजम हो कि अथवा सोसियलिजम हो कि अथवा डेमोक्रेटिक हो, लोकतान्त्रिक सिद्धान्त अन्तर्गत पर्दछ? यसको बहस आजभोलि दुनियाँमा चल्दैछ। नेपालको हाम्रो विडम्बना हेर्नु बडो विचित्र छ। एउटा कुरा म दावाको साथ भन्न चाहन्छु र बडो हाकाहाकी भन्न चाहन्छु। यो सहकारीको सिद्धान्त भन्नुको न त पुँजीवादीको सिद्धान्त हो न त कम्युनिस्टहरूको सिद्धान्त हो। सहकारीको सिद्धान्त लोकतन्त्रवादीहरूको सिद्धान्त। सहकारी शब्दको नै तपाईँको आधारमा लोकतन्त्रको सिद्धान्त र प्रणाली तपाईँको निर्माण भएको छ। सहकार्यबाट, कोअपरेसनबाट, सहभागिताबाट जुन प्रणालीमा, जुन सङ्गठनमा, जुन काममा जनताको सहभागिता हुँदैन त्यो तपाईँको लोकतान्त्रिक हुँदैन, अधिनायकवादी हुन्छ, एकलौटी हुन्छ, मोनोपोली हुन्छ। त्यस कारणले सहकारी भनेको र सहकारीको बारेमा के विद्वानहरूले भनेका छन् भने अङ्ग्रेजीमा भन्दा यो सेल्फ हेल्पमाथि आधारित छ। सेल्फ रिस्पोन्सिबिलिटी, सेल्फ हेल्पले आफैले आफ्नो सेवा गरौँ र आफ्नो कामको आफूले गरेको कामको उत्तरदायित्व पनि जवाबदेही पनि आफै हौँ। अङ्ग्रेजीमा भन्दछन् सेल्फ हेल्प, सेल्फ रिस्पोन्सिबिलिटी, इक्विटी, इक्वालिटी, डेमोक्रेसी, यो नै सहकारीको मूल सैद्धान्तिक आधारहरू हुन्। यसैको आधारमा सहकारी अभियान अगाडि बढेको छ र अगाडि बढ्न सक्छ, सफल हुन सक्दछ। नेपालमा विचित्र विडम्बना छ। जसले तपाईँको लोकतन्त्रमा विश्वास गर्दैन, जसको सिद्धान्तमा, जसको विचारधारामा सहकारी हुँदैन, पहिलेका निर्दलवादीहरू, निर्दलीय पञ्चायतवादीहरू, अधिनायकवादीहरू र कम्युनिस्टहरू, त्यो नै सबभन्दा बढी त्यो संस्थाहरूमाथि कब्जा गरेको पाउँछौँ हामी। यो विडम्बना छ। अब यो विडम्बनालाई हामीले हेर्दै आगामी दिनहरूमा सहकारीको अभियानलाई हामीले सफलतापूर्वक अगाडि बढाउनु पर्दछ। यसमा तपाईँहरूले सफलता पाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा एउटा अर्को कुरा भनेर म बिदा हुन चाहन्छु। नेपाल अघि पूर्ववक्ता साथीले भन्नुभयो, मलाई पनि जानकारी छ, अहिले 29-30 हजार जति देशभरिमा सहकारी संस्थाहरू छन्। कृषि क्षेत्रमा छन्, बचतको क्षेत्रमा छ, शिक्षाको क्षेत्रमा छ, स्वास्थ्यको क्षेत्रमा छ, व्यवसायको क्षेत्रमा छ, सेवाको क्षेत्रमा छ, विभिन्न क्षेत्रहरूमा छन्। कोही सङ्घीय तहमा छन्, कोही प्रादेशिक तहमा, भर्खर त सङ्घीयता आएको छ अहिले प्रादेशिक तहमा, र कोही स्थानीय तहमा छन्। सबै तहमा सहकारी संस्थाहरू सञ्चालित रहेका छन् र नेपालको अर्थतन्त्रमा हामीले भन्दै गर्दछौँ
यो तेस्रो खम्बा हो। नेपालको अर्थतन्त्रलाई 3टा खम्बामा आधारित भन्दछौँ। अत्यन्त महत्त्वपूर्ण खम्बा हो यो सहकारीको। तर तेस्रो खम्बाले पनि लगभग 8 खरब तपाईँको औँटेको यो सहकारीको क्षेत्रमा बैंक एउटा मात्रै छ, सहकारी बैंक। सहकारी बैंकले यो 8 खरबलाई कभर गर्न सकेको छैन र एक्लै सक्दैन पनि। लोकतन्त्रमा र सङ्घीय प्रणालीको सन्दर्भमा हेर्नु हो भने कुनै एउटै बैंकले तपाईँको जस्तो सहकारी संस्था एउटैले सक्दैन। सहकारीको सिद्धान्त नै के हो भने एकभन्दा बढी सदस्य भएर यसको सञ्चालन गर्नु हो, एकलौटी गर्दै होइन। त्यस कारणले म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु र आज यो सन्दर्भमा यो मौकाको उपयोग गरेर म निवेदन गर्न चाहन्छु कि नेपालमा अर्को पनि एकभन्दा बढी सहकारी बैंकको आवश्यकता छ। अर्थतन्त्रलाई उकास्नको लागि पनि, जनताको जीवनलाई उकास्नको लागि पनि, जीवनस्तरलाई उकास्नको लागि पनि र सहकारी आन्दोलन र सहकारी अभियानलाई सफलतापूर्वक अगाडि बढाउनको लागि पनि। सहकारी भनेकै एकलौटीको सिद्धान्तको विरोधी कुरा हो। यो शब्दको उत्पत्ति नै त्यसैको लागि भएको हो। एकातिर सहकारी भन्ने अनि एकातिर एकलौटी गर्ने भन्ने मिल्दैन। त्यस कारणले यो सुरुवात भएको छ। म आफू पनि यसमा संलग्न रहेको छु। मलाई पनि पहिले थाहा थिएन, सबै कुरा राजनीतिक नेतालाई थाहा हुन्छ भन्ने कुरा छैन। म यो कुरा स्वीकार गर्दछु। तर जब मैले यो सहकारीको आन्दोलन अभियानको बारेमा बुझ्न थालेँ, अन्तर्क्रिया गर्न थालेँ, कानुन, संविधान, कानुन, नियमहरू बुझ्न थालेँ, नेपालमा भएको सहकारी संस्थाहरूको कार्य सम्पादनको बारेमा छलफल गर्न थालेँ, अनि म यो सहमत भएको छु कि नेपालमा अहिले एउटा बैंक त छ, तर त्यो पर्याप्त छैन। एउटा बैंकलाई त्यो विरोध गर्न खोजेको होइन, तर एउटा बैंकले मात्रै तपाईँको सहकारी अभियानलाई, सहकारी क्षेत्रलाई सफलतामा पुर्याउन सक्दैन, सबैले कभरेज ओगट्न सक्दैन। त्यस कारणले एकभन्दा बढी सहकारी बैंकको आवश्यकता छ र जब प्रयास भएको छ सहकारी बैंक अर्को खोल्ने, त्यहाँ तपाईँको विभिन्न ठाउँबाट र खास गरेर मलाई भन्न कुनै अप्ठ्यारो छैन, किनभने व्यक्तिगत रूपमा मैले बिहोरेको छु। म कहाँ आएर उहाँहरूले भन्नुभएको छ कि अर्को बैंक खोल्नको लागि तपाईँले सहयोग नगरिदिनुहोस् भनेर। ती व्यक्तिहरूमा अधिकांश कम्युनिस्ट विचारधाराका व्यक्तिहरू हुनुहुन्छ। यो म प्रमाण साथ मेरो अनुभव, मेरो प्रत्यक्ष सरोकारबाट मैले अनुभवबाट पाएको भन्न चाहन्छु। त्यस कारणले म तपाईँ र तपाईँ सँगसँगै देशभरिका सम्पूर्ण सहकारी कर्मीहरूलाई, सहकारी अभियानकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, एकभन्दा बढी बैंक खुल्दा किन आपत्ति गर्ने? एकभन्दा बढी बैंक खुलोस्, 2टा होस्, 3टा होस्, 4टा होस्। अहिले मैले सुनेको छु, म यदि गलत होइन भने कम्तीमा 500 तपाईँको सहकारी संस्थाहरू मिल्यो भने न्यूनतम 501 एउटा बैंक खोल्नको लागि 501 सहकारी संस्था हुनुपर्दछ। अहिले 30,000 भन्दा बढी त सहकारी संस्था देशमा रहेको सरकारी तथ्याङ्कमा छ र त्यस कारणले त्योभन्दा बढी बैंक खुल्यो भनेदेखि त सहकारीलाई नै फाइदा हुन्छ। सहकारी अभियानलाई फाइदा हुनु भनेको त सहकारीका सदस्यहरूलाई फाइदा हुनु हो नि त, सदस्यको सेवा वृद्धि हुने हो नि त। त्यस कारणले सबैले आफ्नो ठाउँबाट थप सहकारी बैंक खोल्ने काममा सहयोग गर्नुपर्दछ। संस्थाका अध्यक्ष मनोज भण्डारीले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। म छोटकरीमा सकभर छोटो तरिकाले प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी, मर्यादित व्यवसाय र प्रविधिमा सहकारी, आर्थिक वृद्धि र समृद्धिको कामना, कान्तिपुरीको चाहना। उपस्थित शेष सदस्य एवं आमन्त्रित महानुभावहरू, यस संस्थाको 21औं गरिमामय वार्षिक साधारण सभा आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, शेर सदस्यज्यूहरू, सञ्चालक समितिका शेर सदस्य साथीहरू, लेखा समिति, कर्जा समिति तथा विभिन्न उपसमितिका संयोजकता सदस्यहरू, पत्रकार मित्रहरू लगायत हाम्रो यस संस्थालाई नजिकबाट सूक्ष्म रूपमा विश्लेषण गरी नियालिरहनुभएका शुभेच्छुकहरूका साथै संस्थामा अनवरत रूपमा कर्मशील भई
लागि परेका कर्मचारी साथीहरू लगायत यस सभामा उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो व्यक्तिगत र सञ्चालक समितिको तर्फबाट न्यानो हार्दिकता सहितको सहकारी अभिवादन टक्राउँछु। आदरणीय शेर सदस्यज्यूहरू, सुरुवाती दिनदेखि नै सदस्यहरूको वित्तीय आवश्यकता पूरा गरी उनीहरूको जीवनयापनमा सहजतालाई आर्थिक रूपले सबल, सक्षम र समृद्ध बनाउने पवित्र लक्ष्यका साथ सञ्चालित हाम्रो यस संस्था तपाईँहरूमा सफलताको 21औं वर्ष पूरा गरी आज सक्षमताका साथ 22औं वर्षमा प्रवेश गरेको छ। आजको यस गरिमामय सभालाई सम्बोधन गरिरहँदा संस्थाले अघिल्लो वर्ष लिएको लक्ष्य अनुरूप टोखामा आफ्नै भवनबाट दोस्रो सदस्य सेवा केन्द्र स्थापना गरी सेवा केन्द्रको आँगनमा 21औं वार्षिक साधारण सभा भइरहेको र सीमित साधन र सदस्यहरूबाट सञ्चालित संस्थाले आज आफ्नै भवनबाट कारोबार समेत सञ्चालन गरेको कुरा यस सभालाई सहर्ष जानकारी गराउन पाउँदा म लगायत हाम्रो सबै टिम अत्यन्तै खुसी भएका छौँ। संस्थालाई आजको अवस्थामा ल्याइपुर्याउने कार्यमा विशेष संलग्नता साथ र सहयोग पुर्याउन हुने सबै सदस्यहरू, समर्पित कर्मचारीको टिम तथा विभिन्न सङ्घ संस्था महानुभावहरूलाई यस सफलताको श्रेय यसै गरिमामय सभाबाट दिन चाहन्छु। विश्वभर फैलिएको कोभिड-19 को महामारीले ल्याएको आर्थिक शिथिलताका बावजुद पनि संस्थाले नेपाल सरकार र सम्बन्धित निकायबाट जारी मापदण्ड पूर्ण पालना गरी सदस्यहरूलाई सेवा प्रदान गरिरहेको छ, जसको फलस्वरूप संस्थाले 20औं वार्षिक साधारण सभा भर्चुअल माध्यमबाट सम्पन्न गरेको बेहोरा यहाँहरूलाई विदितै छ। यस महामारीको बीचमा पनि सदस्यहरूको उल्लेखनीय सहभागिताले गर्दा संस्थाले अङ्गीकार गरेको लक्ष्य प्राप्तिका लागि संस्था नतिजा उन्मुख दिशामा गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कोभिड-19 महामारीले सिर्जना गरेको आर्थिक हानि नोक्सानीलाई पूर्ति गरी संस्थालाई आर्थिक रूपले स्वस्थ राख्ने योजनाका साथ संस्थाले आफ्नो आन्तरिक गतिविधि र बजार संरक्षणको लागि विस्तृत योजना सहितको नीति तथा कार्यक्रम लागू गरी कार्यान्वयनमा ल्याएको छ। संस्थाले आगामी दिनमा जरङकु सेवा केन्द्रको पनि आवश्यक जग्गा खरिद गरी आफ्नै भवनबाट सेवा विस्तार गर्ने लक्ष्य लिएको छ। तपाईँ हामी सबैको साथ र गर्बिलो सहयोग भएको अवस्थामा मलाई लाग्छ अर्को 22औं वार्षिक साधारण सभा जरङकु सेवा केन्द्र भवनबाट गर्न पाउने कुरामा हामी निकै विश्वस्त छौँ। यस संस्थाले कर्मशील कर्मचारीको दक्षता, योग्यता र कुशल कार्यव्यवस्था व्यवहारका साथै प्रविधि मैत्री वातावरणका कारण सदस्यहरूलाई दिने सेवा सुविधामा थप आधुनिकीकरण सहित सर्भिस इन आवर प्लानको अवस्थामा हामी पुगेका समेत जानकारी गराउन चाहन्छु। यसका लागि संस्थाले यसै महिनादेखि कान्तिपुरी एप्स मार्फत आफ्नो सेवा विस्तार गरेको छ, जसले संस्थाबाट सेवा प्राप्त गर्नुको सदस्यहरूमा थप ऊर्जा र विश्वास प्रदान गरेको छ। कान्तिपुरी एप्स मार्फत हामीले कान्तिपुरीमा भएका आफ्नो खाताको रकम सजिलै नेपाल सरकारको क वर्गको बैङ्कहरूको खातामा आफ्नो रकम आदान प्रदान गर्न सक्ने समेत भएका छौँ। यो हाम्रो संस्थाको लागि सूचना प्रविधिको थप एक पूर्वाधार तयार हुन गएको छ। अत म सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि नै कान्तिपुरी अब सेवा दिनका लागि अत्याधुनिक रूपमा पूर्ण हुँदै गएको विश्वास दिलाउन चाहन्छु। त्यसैले तपाईँहरूलाई सबैलाई आफ्नो सम्पूर्ण कारोबार यसै संस्था मार्फत गर्न हार्दिक अनुरोध र अपिल पनि गर्दछु। साथै यस संस्थाका उपाध्यक्ष श्री गणेश बहादुर बुढाथोकीको ममतामयी माता श्रीमती धनलक्ष्मी बुढाथोकीको मिति 2078 1 महिना 25 गते भएको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली सहित भावपूर्ण संवेदना यसै सभाबाट प्रकट गर्दै कोभिड महामारीको चपेटामा परि असामयिक ज्यान गुमाउनु हुने शेर सदस्य तथा उहाँहरूको परिवारप्रति हार्दिक श्रद्धाञ्जली सहित भावपूर्ण संवेदना प्रकट गर्दछु। संस्थागत कारोबार। आदरणीय शेर सदस्यज्यूहरू, 20 वर्ष अगाडि बढीभन्दा बढी व्यक्तिहरूलाई स्वैच्छिक रूपमा सहकारीको दायराभित्र समेट्ने गरी स्थापना भएको यस संस्थाले विभिन्न आरोह र अवरोहहरू पार गर्दै सफलताका 21औं वर्ष लामो यात्रा पुरा गरी 2078 साल मसान्तसम्म आइपुग्दा 1170 महिला, 1137 पुरुष गरी जम्मा 2307 जना शेर सदस्यहरू यस संस्थामा आबद्ध रहेको जानकारी गराउँदै 21औं साधारण सभाको मार्गदर्शन बमोजिम संस्थाले आर्थिक वर्ष 2077-78 भित्र गरेका क्रियाकलापहरूको वार्षिक प्रतिवेदन तथा आगामी वर्ष 2078-79 को लागि निर्धारण गरेको वार्षिक बजेट कार्यक्रम समीक्षा गर्न चाहन्छु। शेयर पुँजी सङ्कलन। संस्थाको सबल आर्थिक स्रोत र मेरुदण्ड भनेको शेयर सदस्य र शेयर पुँजी हो। त्यसैले संस्थाले सोही बमोजिम शेयर पुँजी वृद्धि गरी संस्थालाई बलियो बनाउँदै लगेको छ। आर्थिक वर्ष 76-77 मा रु 7 करोड 91 लाख शेयर पुँजी पुर्याउन सफल भएको थियो भने गत वर्षको बजेट मार्फत संस्थाले रु 8 करोड 60 लाख शेयर पुँजी पुर्याउने लक्ष्य लिएकोमा कोभिड महामारीका कारण आर्थिक गतिविधिमा परेको असरले लक्ष्यभन्दा केही कमी आई आर्थिक वर्ष 2077-78 मा रु 8 करोड 52 लाख शेयर पुँजी पुर्याउने सफल भएको छ भने आगामी 2078-79 को लागि रु 11 करोड पुर्याउने लक्ष्य लिएको छ।
निक्षेप सङ्कलन संस्थाको आर्थिक कारोबारलाई निरन्तरता दिन संस्थाले निक्षेप सङ्कलन गर्दै गइरहेको छ। आर्थिक वर्ष 76-77 54 करोड 18 लाख निक्षेप सङ्कलन गरेकोमा गत वर्षको बजेट मार्फत 63 करोड 68 लाख निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएकोमा कोभिडको दोस्रो भेरिएन्टको महामारीका कारण 2 महिनासम्म भएको निषेधाज्ञा बीचमा पनि लक्ष्यभन्दा 3.68%ले बढी निक्षेप सङ्कलन गरी एक आर्थिक वर्ष 77-78 मा 66 करोड निक्षेप सङ्कलन गर्न सफल भएको छ। आगामी आर्थिक वर्ष 78-79 मा 92 करोड निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएको छ। कर्जा लगानी तथा असुली बैंक तथा वित्तीय क्षेत्रमा आएको परिवर्तनका साथै सदस्यले इच्छा चाहना र आवश्यकतालाई ध्यान दिई संस्थाले विभिन्न शीर्षकहरूमा कर्जा प्रवाह गरिरहेको छ, जसमा धितो सुरक्षण कर्जा, व्यावसायिक कर्जा, लघु वित्त कर्जा, घर जग्गा खरिद कर्जा, हायर पर्चेज कर्जा शीर्षक अन्तर्गत विभिन्न शीर्षकमा कर्जा प्रदान गरिरहेको छ। निक्षेपको वृद्धिसँगै कर्जा लगानी पनि बढ्दै गएको छ, जस अनुरूप आर्थिक वर्ष 76-77 मा रु 63 करोड 86 लाख कर्जा लगानी गरेकोमा गत वर्षको बजेट मार्फत 75 करोड 50 लाख कर्जा लगानी गर्ने लक्ष्य राखिएको लक्ष्यभन्दा 8%ले बढी लगानी गरी यस अब 2017-78 मा 81 करोड 55 लाख कर्जा लगानी गर्न सफल भएको छ। साथै यसै प्रगतिलाई आधार मानी आगामी आर्थिक वर्ष 78-79 मा 110 करोड लगानी गर्ने लक्ष्य लिएको छ। सदस्य सेवा केन्द्र संस्थाले 2076 2 महिना 9 गते तारकेश्वर नपा वडा 8 मा जरङखुमा सदस्य सेवा केन्द्र सञ्चालन गरी कारोबार थालनी गरेको ब्यौरा यहाँलाई अवगत नै छ। जस अनुरूप सदस्य सेवा केन्द्र जरङखुमा हाल 14 कर्मचारी कार्यरत रहेको केन्द्रले यस आर्थिक वर्षको 2078 असार मसान्तसम्म रु 1 करोड 27 लाख सेयर पुँजी, रु 10 करोड निक्षेप र 11 करोड कर्जा गर्न सफल भएको छ। सोही प्रगतिलाई आत्मसात गरी सदस्यहरूलाई थप सेवा सुविधा दिनका लागि यस वर्ष संस्थाले टोखामा आफ्नै भवनबाट दोस्रो सदस्य सेवा केन्द्र सञ्चालन गर्ने सोचलाई पूर्णता दिई मिति 2078 6 महिना 21 गतको दिन शुभ साइतमा सीमित कर्मचारीहरूबाट कारोबार सञ्चालन गरी पूर्ण रूपमा आजको दिनबाट कारोबार शुभारम्भ गरेको छ, जसमा यहाँहरूको अमूल्य साथ र सहयोगको अपेक्षा गर्दछु। सोही अनुरूप संस्थाले सेवा केन्द्रहरूलाई छुट्टै बजेट निर्माण गरी कार्यान्वयन समेत प्रेरित गरिरहेको छ, जस अनुरूप सेवा केन्द्रहरूको लागि निम्न बमोजिमको लक्ष्य लिएको जानकारी गराउँछु। लक्ष्य तपाईँहरूको त प्रतिवेदनमा मैले उल्लेख गरेको छु। संस्थागत गतिविधि र सामाजिक सहभागिता संस्थाले सम्मान तथा प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। संस्थाको गतिविधि तथा भावी योजनाको बारेमा सञ्चालक समिति, सल्लाहकार समिति, लेखा समिति, विभिन्न उपसमितिको संयुक्त बैठकलाई निरन्तरता दिइरहेको छ। कर्मचारी उत्प्रेरणका लागि उत्प्रेरणा र दक्षता अभिवृद्धिका लागि तालिमहरू, समीक्षात्मक कार्यक्रम लगायत वनभोज कार्यक्रमको आयोजना गरियो। कर्मचारीहरू सबैको परिचय पत्र र हाजिरको प्रक्रियालाई डिजिटलाइज प्रक्रियामा लगियो। डिजिटलाइज कारोबारलाई प्राथमिकता दिँदै कान्तिपुरी एप्सको सञ्चालन गरियो। सदस्यहरूलाई प्रोत्साहन गराउनको लागि कप र इलेक्ट्रोनिक जग वितरण गरियो। संस्थाको सञ्चालक समिति, विभिन्न उपसमिति तथा कर्मचारीलाई संस्थाको वार्षिक योजना, रणनीति तथा कार्यक्रम सम्बन्धी प्रशिक्षण दिइयो। सदस्यहरूको हितको लागि खडा भएको सदस्य हितकोषबाट एक आर्थिक वर्षमा सुत्केरी खर्च, उपचार खर्च र काजक्रिया खर्च गरी खर्च गरी जम्मा 10 जनालाई सदस्यलाई नियमअनुसारको रकम प्रदान गरियो। आजै संस्थाको भवन उद्घाटन र कारोबार शुभारम्भको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थागत सुदृढीकरण गर्दै संस्थालाई व्यवस्थित तथा मर्यादित बनाउँदै लैजाने उद्देश्यले आन्तरिक नीति, नियम तथा कार्यविधिहरूको समयानुसार परिमार्जनसहित लागू गर्दै आइरहेका छौँ, जसमा आर्थिक प्रशासन नियमावली, सञ्चालन कार्यविधि 2073, सेयर तथा बचत नीति 2073, कर्जा नियमावली, कर्मचारी आचार संहिता, ऋण लगानी नीति, बाह्य ऋण सापटी, ऋण अभिलेखन नीति, धितो मूल्याङ्कन नीति, सम्पत्ति शुद्धिकरण निवारण नीति, कर्मचारी सेवा सत्ता सम्बन्धी नियमावली, कर्मचारी ऋण सापटी कार्यविधि, सेवा केन्द्र सञ्चालन कार्यविधि, कोषहरूको व्यवस्थापन कार्यविधि, सम्मान तथा प्रोत्साहन संस्थाले अघिल्लो वर्षहरू झैँ यसपालि पनि विभिन्न शीर्षकहरूमा सम्मान तथा प्रोत्साहनको कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रममा ती सम्पूर्ण सम्मान तथा प्रोत्साहन कार्यक्रम अहिले हाम्रो एकछिनपछिको कार्यक्रममा सेड्युलमा छ। आगामी वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम लक्षित योजना संस्थागत सुदृढीकरण गर्दै सहकारी क्षेत्रको विश्वासिलो र अग्रणी सहकारी संस्थाको रूपमा कान्तिपुरीलाई उभ्याउने दीर्घकालीन सोच लिएको छु। संस्थाको कारोबार रकम 134 करोड, सेयर पुँजी 11.32 करोड, निक्षेप सङ्कलन रु 92 करोड पुर्याई कर्जा लगानी 110 करोड तथा सदस्य सङ्ख्या 3500 पुर्याउने सोच लिएको छु। निक्षेप सङ्कलन, सेयर सदस्यता वितरण, कर्जा लगानी, कर्मचारी उत्प्रेरणा, सहकारी सम्बन्ध तथा संस्थाले अघिल्लो वर्ष गर्दै आएको सबै कार्यक्रमलाई निरन्तरता दिएको छु।
कर्मचारीहरूलाई अझ बढी उत्तरदायित्व लगनशील बनाउन विभिन्न किसिमको तालिम गोष्ठी र प्रशिक्षणको आयोजना गर्ने सोच लिएको छु। सदस्य सेवा केन्द्र जनकुललाई आफ्नै भवनमा सञ्चालन गर्नको लागि घर जग्गा खरिद गर्ने सोच लिएको छु। एकै ठाउँमा एकै प्रकृतिको संस्थालाई एकीकरण गरी अझ प्रभावकारी ढङ्गले संस्था सञ्चालन गर्ने सोच लिएको छु। सदस्यहरूलाई एक साथमा मात्र सदस्यता लिनको लागि आवश्यक सहकारी शिक्षा दिने सोच लिएको छु। कर्मचारीहरूलाई विभिन्न तालिमको व्यवस्था गरी उनीहरूको दक्षता तथा क्षमता विकास गरी संस्थाप्रति जिम्मेवार बनाइराख्न नेपाल सरकारको श्रम ऐन अनुसार तलब भत्ता निर्धारण गर्ने र सहकारी भ्रमणमा लैजाने सोच लिएको छु। निष्क्रिय भई बसेका विभिन्न उपसमितिहरूलाई संस्थाप्रति सक्रिय बनाउन सहकारी तालिम तथा अन्तर्क्रिया कार्यक्रम गर्ने सोच लिएको छु। सदस्यहरूलाई संस्थाप्रति जिम्मेवार बनाउन र सदस्यता विस्तारको लागि एक सदस्यबाट अर्को सदस्य थप 2 सदस्य मेम्बर टु मेम्बर मार्केटिङ 3M बनाउने प्रोत्साहन प्लानलाई सोच लिएको छु र यसका लागि प्रोत्साहन स्वरूप रु 500 मोबाइल रिचार्जको लागि पनि सुविधा दिने योजना रहेको छ। सदस्यहरूलाई सहज र प्रभावकारीका लागि हाल सञ्चालनमा रहेको कान्तिपुरी एप्स सेवालाई अझ बढी प्रभावकारी र आधुनिक ढङ्गबाट सञ्चालन गरी थप सेवा सुविधा दिँदै कनेक्टिङ मेम्बरसिपलाई बढावा दिने सोच लिएको छु। सदस्यहरूको गुनासो राय सल्लाह र प्राप्त सुझाव अनुसार विभिन्न किसिमका कार्यक्रम तथा सदस्यलाई सहकारी शिक्षा सम्बन्धी तालिम तथा गोष्ठीको योजना गर्ने सोच लिएको छु। धन्यवाद। यसै महिनादेखि कान्तिपुरी एप्स मार्फत आफ्नो सेवा विस्तार गरेको छ, जसले संस्थाबाट सेवा प्राप्त गर्नुहुने सदस्यहरूमा थप ऊर्जा र विश्वास प्रदान गरेको छ। कान्तिपुरी एप्स मार्फत कान्तिपुरीमा भएको आफ्नो खाताको रकम सजिलै नेपालभरका क वर्गका सबै ब्याङ्कहरूको खातामा आफ्नो रकम आदान प्रदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। संस्थाको सबल आर्थिक स्रोत र मेरुदण्ड भनेकै सेयर पुँजी र सेयर सदस्यहरू हुन्। यस आर्थिक वर्ष 2077-78 रु 8 करोड 52 लाख सेयर पुँजी पुर्याउन संस्था सफल भएको छ भने आगामी वर्ष 2078-79 का लागि रु 11 करोड पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी निक्षेप सङ्कलनतर्फ आर्थिक वर्ष 2077-78 मा 66 करोड निक्षेप सङ्कलन गर्न संस्था सफल भएको छ। आगामी आर्थिक वर्ष 2078-79 मा 92 करोड निक्षेप पुर्याउने संस्थाले लक्ष्य लिएको छ। त्यसैगरी कर्जा लगानी तथा असुलीतर्फ आर्थिक वर्ष 2077-78 मा 81 करोड 55 लाख कर्जा लगानी गर्न सफल भएको छ। साथै यही प्रगतिलाई आधारमा नै आगामी आर्थिक वर्ष 2078-79 का लागि 110 करोड कर्जा लगानी गर्ने लक्ष्य लिएको छ। संस्थाका कोषाध्यक्ष राजकुमार विष्टले संस्थाको अनुमानित आय व्यय तथा वार्षिक बजेट प्रस्तुत गर्नुभएको थियो। 2078-2014 मा बसेको सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय तथा वार्षिक बजेट प्रस्तुत गर्न अनुमति सहित बजेट प्रस्तुत गर्न गइरहेको छु। यस संस्थाको आर्थिक वर्ष 2078-79 मा निम्न बमोजिमका शीर्षकहरूमा निम्नानुसारको लक्ष्य पूरा गरी बजेट तर्जुमा गरेको छ। कुल आय रु 15 करोड 69 लाख 63 हजार 100 रुपैयाँ मात्र, कुल खर्च रु 14 करोड 75 लाख 63 हजार 100 रुपैयाँ मात्र, कुल नाफा 94 लाख मात्र। सन् 2020 को अन्ततिरबाट विश्वभरि फैलिएको कोभिड महामारीले यस आर्थिक वर्ष 2077-78 को पहिलो 2 महिना सरकारबाट जारी निषेधाज्ञाले सहकारी क्षेत्रमा पनि असर परेको थियो। निषेधाज्ञाको अवधिभर सामान्य कारोबार बाहेक अन्य कारोबार गर्न नसके तापनि यस आर्थिक वर्षमा गत साल लिएको लक्ष्य अनुरूप निक्षेप सेयर पुँजीमा 100% सफलता हासिल गरी कर्जा लगानीमा लक्ष्यभन्दा 6 करोड बढी लगानी गर्न सफल भएका छौँ। साथै कुल आम्दानीमा लक्ष्य अनुरूप कारोबार वृद्धि हुन गएको छ। आगामी दिनहरूमा सदस्यहरूको चाहनालाई ध्यानमा राखी लक्ष्य अनुरूप कारोबार गर्ने जानकारी समेत गराउन चाहन्छु। त्यसैगरी संस्थाका लेखा समिति संयोजक कृष्ण बस्नेतले संस्थाको लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। मार्फत सहयोग लिई सम्पूर्ण आर्थिक कारोबारहरूको सूक्ष्म रूपमा नियमित निरीक्षण तथा अनुगमन गरी आर्थिक कारोबारलाई पारदर्शी बनाउने कार्य गर्दै आइरहेको र सो अवधिमा संस्थाको आम्दानी र खर्चहरू नियमित भए नभएको, संस्थाको नियमित अनुसार ऋण लगानी भए नभएको, ऋण असुली, चालु सम्पत्ति तथा दायित्व कोष र तरलताको स्थिति आदिको अध्ययन गरी लेखा नीति अनुसार लेखा सुपरीक्षण समितिको प्रतिवेदन पेश गर्न चाहन्छु। अब 2077-78 को अवधिमा संस्थाले सङ्कलन गरेको, निक्षेप लगानी गरेको, कर्जा खर्च गरेको रकम र आम्दानी गरेको कारोबारको परीक्षण गरी सम्पत्ति दायित्व आम्दानी र खर्चको निरीक्षण गरी सहकारीको नियम अनुसार जाँच गरी रुचि देखाएको पाइयो। संस्थाले दोहोरो लेखा प्रणालीको अन्तर्गत लेखा रागी सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 को संस्थाको नियम
2057 बमोजिम दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरी लेखा राखेको पाउनुका साथै लेखा भौचर बिल भरपाई निरीक्षण गर्दा सम्पूर्ण प्रमाणित गरिराखेको पाइयो। सहकारी विभागले बेला बेलामा जारी गरेको निर्देशन तथा मापदण्ड क्रमिक रूपमा पालना गर्दै गरेको पाइयो। आर्थिक वर्ष 2077-78 मा सञ्चालन समितिको बैठक 33औं पटक, लेखा समितिको बैठक 4 पटक र कर्जा उपसमितिको बैठक 65औं पटक बसेको पाइयो। संस्थाको सञ्चालन समिति, लेखा समिति तथा अन्य विभिन्न बैठक भत्ता, नेपाल सरकारको नियम, आयकर नीति बमोजिम कर कट्टी गरी खर्च लेखन गरेको पाइयो। सञ्चालक समितिले संस्थाको सम्पूर्ण कार्यहरू बैठक बसी निर्णय गरी अघि बढाएको पाइयो। कर्जा लगानी गर्दा संस्थाको ऋण नीति तथा कार्यविधि अनुसार लगानी गर्नुका साथै सम्पूर्ण कर्जाहरू कर्जा उपसमिति रले सञ्चालक समितिको निर्णय अनुसार लगानी गरेको पाइयो। साथै कर्जा लगानीमा धितो मूल्याङ्कन गरी जमानीसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गरी लगानी गरेको पाइयो। लेखा समितिले यसअघि दिएका सुझावहरूलाई क्रमिक रूपमा कार्यान्वयन गरेको पाइयो। संस्थामा आवश्यक दरबन्दी नियमअनुसार प्रक्रिया पुर्याई पारदर्शी ढङ्गले नियुक्ति गरेको पाइयो। प्रधान कार्यालय र सदस्य सेवा केन्द्र गरी संस्थामा जम्मा 40 जना कर्मचारी कार्यरत रहेको पाइयो। लेखा समितिले विभिन्न समयमा ऋण लगानीको सीमा, ऋण असुलीको ताकेता, ब्याज असुली ताकेता, प्रशासन खर्चको कटौती आदिको लागि दिएको सुझाव क्रमशः कार्यान्वयन गरेको पाइयो। लेखा समितिका सुझावहरू: संस्थामा आन्तरिक लेखा परीक्षक नियुक्ति गरी त्रैमासिक रूपमा आन्तरिक लेखा परीक्षण गराउने सुझाव गर्दछु। संस्थाले समय अपेक्षा प्रतिस्पर्धात्मक बजारमा संस्थालाई अगाडि बढाउन समय अपेक्षा रणनीति अपनाई सदस्यहरूलाई सहज सुलभ सेवा प्रदान गरी सुझाव गर्दछु। संस्थाको निक्षेप सङ्कलन तथा कर्जा लगानीलाई आकर्षित गर्न नवनीतम उपायहरू अवलम्बन गर्दै संस्था अगाडि बढाउनु पर्ने सुझाव गर्दछु। गठन भएको उपसमितिहरूलाई प्रक्रिया साथ बढाउनु पर्ने सुझाव गर्दछु। लागू भएका कार्यविधि नीति तथा कार्यनीति निर्देशिकाहरू समयानुकूल परिमार्जन गर्न सुझाव गर्दछु। कर्जा लगानीमा कर्जा नीति अनुरूप गर्ने सुझाव गर्दछु। लामो समयदेखि असुली नभएको कर्जालाई अब लेखन गर्ने सुझाव गर्दछु। कर्जा असुलीलाई अझ व्यवस्थित बनाउन कर्जा उपसमिति तथा असुली उपसमितिको काम कारबाहीलाई अझ प्रभावकारी बनाउन सुझाव गर्दछु। सदस्य तथा कर्मचारीहरूको दक्षता अभिवृद्धि तथा सदस्यहरूलाई उत्प्रेरणा पुनःताजा गराउने कार्यक्रम, सहकारी शिक्षा तालिम तथा भ्रमण अवलोकन कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्न सुझाव गर्दछु। अन्त्यमा लेखा समितिको तर्फबाट संस्थाको कार्यालयको निरीक्षण तथा अनुगमनको कार्यमा सहयोग पुर्याउन हुने सबैमा हार्दिक धन्यवाद। साधारण सभामा अतिथिहरूले संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो। अघिल्लो वर्ष 2077 असार मसान्तको अवस्थाभन्दा सेयर चुक्ता पुँजीमा संस्थाले यस वर्ष 7.65% चाहिँ बढोत्तरीको रूपमा चाहिँ सेयर चाहिँ वृद्धि गरेको छ। त्यस्तै गरी जगेडा कोषमा 116.95% छ। यसमा चाहिँ यो चाहिँ वृद्धि दर हाई हुनुमा अघिल्लो वर्ष यो वितरण नभएर बसेका चाहिँ कोषका रकमहरू, केही कोषका रकमहरू जस्तो यो चाहिँ संरक्षित फिर्ता कोष अनि यो तपाईँको चाहिँ के भनेदेखि कर्मचारीलाई बाँड्ने कोषहरू लगायत यहाँ केही रकमहरू चाहिँ मैले यो चाहिँ नोट्स टु अकाउन्टमा तपाईँहरूले हेर्नुहोला खुलेको छ। त्यो पैसाहरू चाहिँ वितरण नभएका पैसाहरूलाई चाहिँ हामीले चाहिँ जगेडा कोषमा स्थानान्तरण गरेको छ चाहिँ व्यवस्थापन कोषबाट। त्यसले गर्दाखेरि यो जगेडा कोष बलियो भएको छ, संस्थाको लागि राम्रो पक्ष हो यो। अनि वैधानिक कोषमा यहाँ चाहिँ एउटा यो के छ भने यो डुबन्ते ऋण कोषलाई चाहिँ हामीले जगेडा कोषमा सारेको हुनाले वैधानिक कोषहरूमा यो टोटल रकम अङ्कमा अघिल्लो वर्षको भन्दा केही घटेको जस्तो देखिन्छ। तपाईँहरूले त्यो स्थानान्तरणको कारणबाट चाहिँ भएको हो त्यो। यस्तै गरी बचततिर तपाईँको 21.84% वृद्धि छ। बैंक तथा यो संस्थाले चाहिँ लिएको चालु पुँजीको लागि लिएको रकम बैंक तथा निक्षेप हिसाब यो बैंक तथा वित्तीय संस्था ऋण सापटी अन्तर्गत 37.31%ले चाहिँ वृद्धि छ। त्यस्तै अब यो
तपाईँहरूको चाहिँ के भने तरलताको पक्षमा संस्थाको बचत निक्षेपको आधारबाट 9,90,90,35,000 चाहिँ तरलता त्यतिसम्म रहनु पर्नेमा तरलता चाहिँ यो असार मसान्तको अवस्थामा अलिकति बढी देखिएको छ। 23.61% चाहिँ तरलता छ। 15 भन्दा माथि भनेपछि 8.31% चाहिँ अलिकति तरलता बढिरहेको देखिएको छ। कर्जा लगानी अघिल्लो वर्षको दाँजोमा 27.71%ले वृद्धि भएको छ र गैर ब्याङ्किङ सम्पत्तिमा यस वर्ष चाहिँ संस्थाले सदस्य महानुभावबाट चाहिँ ऋण समयमा चाहिँ चुक्ता नभएर प्रक्रिया अनुसार गएर त्यो चाहिँ धितो उसलाई चाहिँ टेकओभर गरेको रकम 2,14,22,500 बराबरको चाहिँ गैर ब्याङ्किङ सम्पत्तिमा थपिएको छ र यसपालिका चाहिँ उहरू यी सबै सूचाङ्कहरू राम्रो उन्मुख छ। संस्थाको प्रगति अघिल्ला वर्षहरूका दाँजोमा तपाईँको यो वर्ष पनि बढोत्तरी नै देखिएको छ। उहाँले 100 जना 150 जनालाई त हामीले रोजगार दिएका छौँ। त्यस्तै अरू पनि थप व्यावसायिक कार्ययोजनाहरू ल्याउनुहोस्। यस वार्षिक साधनबाट संस्थालाई अझ नाफा र सदस्यलाई पनि अझ जीवन स्तर आर्थिक स्तर उक्सियोस् जनताको। र सहकारी एउटा पैसा के अरे नाफा कमाउने मात्र संस्था नभएको हुनाले यसले क्षमता वृद्धि र व्यक्तित्व विकास र संस्थाको आफ्नै पनि पहिचान रहोस् भन्दै यहाँहरूको 21औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस्। आज म 2066 मा 30 वर्ष जाहिरको अवधिमा जाहिर खाएर अहिले म जाहिर छोडेको 10 वर्ष भयो। म हरेक क्षेत्रमा, हरेक गाउँपालिका, नगरपालिका, हरेक जिल्लामा म विषाद रहित खेती गराउनलाई मैले सिकाउँदै मैले हिँड्ने गरेको छु। मैले अधिकांश मैले जुनसुकै ठाउँमा पनि सहकारी समूहमा आज 2078 सालमा आउँदाखेरि हरेक एउटा घरमा 3टा बचत फाइनेन्स छन्। आज सम्पूर्ण 98% हाम्रै दिदीबहिनीहरू बचत जोसाउन हिँडेका छन्। त्यो मैले देख्न पाउँदा मलाई धेरै खुसीको आनन्दी भएको छ। सम्पत्ति नै ठुलो कुरा होइन। जन्म दिने आमा बाउ, शिक्षा दिने गुरु, सम्मान यदि खोज्नुहुन्छ भने सम्मानहरूले गर्न सिक्नु पर्यो, आदर गर्न सिक्नु पर्यो, माया गर्न सिक्नु पर्यो। आजको मितिबाट समय मलाई एकदम छोटो छ भन्नुभएको छ। अर्को 22औं साधारण सभामा हाम्रो टोखा नगरपालिकामा रहेको कान्तिपुर बहुउद्देश्य सहकारी संस्था लगायत टोखा नगरपालिका हर घरमा औषधि तरकारी खेती, अर्ग्यानिक तरकारी खेती तपाईँहरूले गर्नुहोस्, म सिकाउन तयार छु। त्यसमा अब अर्को साधारण सभामा आउँदाखेरि हाम्रो यो तारकेश्वर नगर के अरे टोखा नगरपालिका कान्तिपुर बहुउद्देश्य सहकारीका सम्पूर्ण शेयर सदस्यज्यूहरू, दिदीबहिनीहरू अब औषधि तरकारी जग्गा नभएको अवस्थामा चुलामा अब खाना पकाउँदै हामीले नर्सरी गर्न सिकाइन्छ। त्यो प्रविधि त्यो टेक्नोलोजी म तपाईँहरूलाई सिकाउँछु। आर्थिकमा तपाईँहरू डराउनु पर्दैन। हरेक गाउँमा तपाईँहरू जम्मा हुनुहोस्, मान्छे जम्मा गर्नुहोस्। म आएर 2 घन्टा 4 घन्टा कति समय मिल्छ म तपाईँहरूलाई कार्यक्रम सिकाइदिन्छु। अर्ग्यानिक खेती गर्न सिकाइदिन्छु। हेर्नुहोस्, बनमारा खेर गइन्छ खोल्चामा बनमारीबाट विषादी बनाउन सकिन्छ, तितेपातीबाट विषादी बनाउन सकिन्छ, बगाइनबाट विषादी बनाउन सकिन्छ। हामी डाइरेक्ट अहिले तपाईँहरू खेती गर्नुभएको छ, डाइरेक्ट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू किसानहरू अहिलेसम्म पनि 20लाई 20 भन्न जान्नु भएको छैन। कुनै एग्रिमेन्टमा जाँदाखेरि मेरो बकुलामा लाइला, काउलीमा लाइला औषध दिनुहोस् न भन्नुहुन्छ। अझसम्म पनि कृषिमा चेतना आइसकेका छैन। तारकेश्वर टोखा नगरपालिकाले कृषिको क्षेत्रमा मैले यसैबाट भने यसपालि जो सङ्गठित रूपमा मका आउनुहुन्छ मलाई सम्पर्क गर्नुहुन्छ। म तपाईँहरूलाई बोडीको बिउ निःशुल्क उपदान गराउँछु। अर्को साधारण सभामा 1 किलो बोडी तपाईँहरूले ल्याउनु भयो भने 5,000 पुरस्कारको घोषणा मैले यही मञ्चबाट मैले गराउन चाहे। टोखामा स्थापना भएको संस्था कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाले टोखा यो प्राचीन बस्ती नजिक वडा नम्बर 3 मा आफ्नो शाखा सेवा केन्द्र उद्घाटन गर्नुभएको छ। म पूर्ण रूपमा तपाईँलाई शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। संस्थाले अहिलेको परिप्रेक्ष्यमा आर्थिक उन्नतिमा धेरै टेवा पुर्याइरहेको अवस्था हो। यहाँ मैले धेरै सहकारीसँग, ब्याङ्किङ वित्तीय संस्थासँग आबद्ध मैले आदरणीय व्यक्तित्वहरू मैले देखिरहेको छु कि हाम्रो टोखामा 2 र 3 वडामा विशेष गरी पुरानो टोखा पनि भनिन्छ,
त्यहाँ वार्षिक साधन सभामा हामी उपस्थित हुँदै गर्दाखेरि अहिले वार्षिक साधन सभा भनेको कुरा चाहिँ वर्षको एकचोटि सहकारी संस्थाले बोलाएर अनि भेटघाट गराउने, रमाइलो गराउने अनि भोज खुवाउने जस्तो धेरै चलन रहिआएको छ र अधिकांश सहकारी संस्थाको बुझाइ त्यो छ, शेयर सदस्यज्यूहरूको बुझाइ त्यो छ। तर अहिले म कान्तिपुरी बहुउद्देश्य सहकारी संस्थाको यहाँ शेयर सदस्यज्यूहरूको मैले सुनिरहेको छु कि जिम्मेवारीपूर्वक साधारण सभा, वार्षिक साधारण सभामा जिम्मेवारीपूर्वक आफ्नो शेयरको अवस्था, कार्यालय सञ्चालनको अवस्था, त्यसको नाफा प्रतिवेदन हरेक कुरामा ध्यान दिनुभएको मैले पाएको छु। संस्था अगुवा गर्ने साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि 25 जना शेयर सदस्यबाट अहिले आजको दिनसम्म 21औं साधारण सभा गर्ने दिनसम्म जुन शेयर सदस्यले यहाँ विश्वास गर्नुभएको छ त्यो विश्वास कहिले पनि नतोड्नु हुन म अनुरोध गर्न चाहन्छु। शेयर सदस्यहरूले तपाईलाई जिम्मेवारीपूर्वक उहाँले विश्वास गर्नुभएको छ। विश्वास तोड्नाले, जिम्मेवारी तोड्नाले के अवस्था आउन सक्छ म सानो उदाहरण मात्रै म तपाईलाई म छोटकरी मन्तव्य भन्नुभएको छ। म आफैले पनि आज शुक्रबारको दिन मेलमिलापको मुद्दाहरू 2-3टा वडामा भएको कारणले गर्दाखेरि मैले अध्यक्षज्यूसँग समय मागेँ कि मैले वडामा पनि काम गर्नुपर्ने भएको भएर मैले अगाडि नै मैले बोल्ने मैले समय मागेँ। विश्वास तोड्नाले जस्तो कान्तिपुरी भनेपछि ठ्याक्कै झल्को आयो। जहाँसम्म लाग्छ सीताराम सरलाई त्यो याद होला, पहिला कान्तिपुर भन्ने एउटा सहकारी थियो। कान्तिपुर त्योसँग को आबद्ध हुनुहुन्छ मलाई थाहा छैन, तर टोखाले एकजना बजार प्रतिनिधि भनिन्छ। अहिले बजार प्रतिनिधि चाहिँ टोखाको एउटा नानी, जहाँसम्म लाग्छ मेरो अहिले वडा नम्बर 3 का अध्यक्षज्यूको जहाँसम्म भान्जी जस्तो लाग्छ मलाई, उहाँले सहकारीमा रोजगारी पाउनुभयो बजार प्रतिनिधिको हिसाबले। उहाँले टोखा प्राचीन बस्तीभित्र आफन्तहरूसँग, आफ्ना दाजुभाइहरूसँग, आफ्ना साथीहरूसँग मन जित्नुभयो कि बजार प्रतिनिधि हिसाबले उहाँले जग्गा बेचेको पैसा, जागिरबाट आएको पैसा र कमाएर घरमा राख्नु हुन्न, बैंकमा सहकारीमा जम्मा गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँलाई विश्वासले जिम्मा लगाइदिनु भयो। त्यसपछि राम्रो कार्य हुँदै थियो, 2-3 वर्ष चल्यो सहकारी। त्यसपछि सहकारीका आन्तरिक हामीलाई थाहा हुँदैन, सहकारीले कहाँ लगानी गर्छ हामीलाई थाहा हुँदैन। अन्ततगता सहकारी जोखिम क्षेत्रमा लगानी गर्नका कारण सहकारी डुब्यो। सहकारी डुबेपछि अनगिन्ती हिसाबले त्यो नानीले आफन्तहरूसँग, परिवारसँग, साथीहरूसँग मन जितेर जुन प्रतिनिधि भएर पैसा जुन लगाएर जम्मा गर्नुभयो उहाँ चाहिँ बिचमा पर्नुभयो। अब फर्काउने कसरी? सहकारी डुबिसकेको अवस्था छ। त्यसपछि विश्वास धेरै गर्दै सहकारी प्रतिनिधि गर्नेहरूले, जिम्मेवारी लिने साथीहरूले अन्धविश्वास गर्दाखेरि बिचरा त्यो नानी, त्यो प्रतिनिधि, सबै टोखाका आफन्तले विश्वास गरेको नानीले अन्त्यमा के गर्नुभयो? डोरीमा लट्किनु। त्यो के थियो भन्दाखेरि विश्वास थियो। सहकारी डुब्यो, उहाँलाई विश्वास गरेर जम्मा गरेको पैसा उहाँले फिर्ता गर्न सक्नु भएन। त्यस हुनाले अर्को तपाईहरुलाई उदाहरण दिन्छु म। गङ्गामुखै सहकारी हो। अहिले हाम्रो टोखा नगरपालिकाको मेयरजीको नाम जोडिन्छ। उच्च अदालतले 1 महिना उहाँलाई कैद सजाय तोकिएको। 2 वर्ष अगाडि हामी नगरपालिका टोखा नगरमा मेयर बिन हुन्थ्यो, तर उहाँलाई सरकारले बचाएको छ। उहाँलाई 1 करोड 83 लाख चाहिँ बिगो सहितको 1 महिना जेल तोकेको छ। यहाँ कति चाहिँ त्यो सहकारीसँग पीडित पनि तपाईहरु होला यहाँ सायद। यो विश्वास थियो। विश्वास तोड्नाले अन्धविश्वास, अन्तर्घात भयो भने मेयरज्यू अहिले उच्च अदालतको उहाँ मुद्दा खेपिरहनु भएको छ। भन्नुको खोज्नुको अर्थ के हो भन्दाखेरि विश्वासलाई तपाईहरुले दोहोर्याउने हो। यदि धेरै मनोजीले प्रतिवेदन भन्नुभएको छ 3500 आगामी दिनमा 3500 शेयर होल्डर पुर्याउने भन्नुभएको छ। एकदम शुभकामना छ। तपाईहरु अगाडि लाग्नुस्। बजेट यसो हेर्दाखेरि मनोजी हाम्रो नगर टोखा नगरको सदस्य पनि हुनुहुन्छ। 11 नम्बरबाट उहाँ सदस्य प्रतिनिधित्व गर्नुहुन्छ। अनि अलिकति समय धेरै व्यस्त उहाँको। अब म वडा चाहिँ हामी 21 जना छौं,
60जना मध्येमा हामी नेपाली कङ्ग्रेस तर्फबाट 21जना छौँ। अनि मनोजी चाहिँ कहिलेकाहीँ आकल झुकल। अब उहाँको यहाँ यो के अरे बजेटिङ हेर्दाखेरि नगरपालिकाका सिङ्गो नगरको चाहिँ आधा बजेट त यहाँ किताबमै रहेछ, अनि उहाँ त व्यस्त हुने नै भयो। त्यस कारणले धेरै शुभकामना छ। टोखामा म स्वागत गर्न चाहन्छु। म सम्बन्धित यो चाहिँ 3 नम्बर हाम्रो सिंहदाई हुनुहुन्छ, म चाहिँ माथि प्राचीन बस्तीभित्र आधा चिडिएको छ, त्यहाँबाट माथि चाहिँ मेरो वडा 2 नम्बर पर्छ। यहाँ धेरै मैले व्यक्तिगत रूपमा भेटघाट नभए पनि कोभिडको बेलामा आइसोलेसन सेन्टर चाहिँ 2 नम्बर वडामा चलाउँदाखेरि मैले धेरै टोखावासीहरूसँग फोनको माध्यमबाट त्यहाँ सेवा गर्ने हिसाबमा मैले धेरै कार्य गरेको छु। त्यसर्थमा अब कोभिडले पनि हामीलाई गलायो। अब हिजोको मात्रै इन्डियाको हिसाब गर्ने भने 1,70,000 भनेको छ, त्यो नजिक आउँदैछ। फेरि पनि कोभिडले हामीलाई दुःख नदेला भन्न सकिँदैन। अब सामाजिक कार्यमा अब म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, तपाईँले ऐन विनियम मान्ने प्रक्रिया तपाईँले गर्नुभएको छ, त्यसमा हाम्रो के पनि भन्नु छैन। सामाजिक कार्यमा चाहिँ हाम्रो स्वार्थ भनेको के हुन्छ, सामाजिक कार्यमा हामी सँगसँगै हामीले गर्नुपर्ने सहयोग के हुनसक्छ हाम्रो तर्फबाट गरौँला। र हाम्रो स्वार्थ भनेको सामाजिक कार्यमा कुनै काम गर्दाखेरि तपाईँहरूले गर्ने सक्ने सहयोग, त्यसको चाहिँ हामी अपेक्षा गर्छौँ। र मैले भन्नुपर्दाखेरि अब सम्बन्धित वडाजीले भन्नु होला, तर यहाँको टोलवासीहरूलाई केही सक्ने चाहिँ तपाईँहरूले रोजगार दिनुहुन, त्यो पनि मैले अनुरोध गर्न चाहन्छु। एकदमै छोटो रूपमा म राख्न चाहन्छु, धेरै भन्नु केही पनि छैन। किनभने मनोज भण्डारी यो नाम सहकारीभित्र एवं काठमाडौँ जिल्लाभित्र र सहकारी अभियानभित्र, किनभने जिल्ला सङ्घको आफै पनि महासचिव हुनुहुन्छ र अभियानभित्र हामी धेरै ठाउँमा सँगै पनि छौँ र गुणात्मक हिसाबले सहकारीको विकास हुनुपर्छ भन्ने लाइनमा हामी आफै पनि काम गरिरहेको भएर मैले सहकारीको विषयमा, अभियानको विषयमा र अरू विषयमा यहाँ त्यस्तो केही राख्नुपर्छ जस्तो मलाई लाग्दैन। मात्र के हो भने ऐतिहासिक सहर टोखाभित्रको यो दोस्रो सेवा केन्द्रको रूपमा जुन यो आजको भवन उद्घाटन सहितको मलाई लाग्छ आज निर्वाचनको पनि उहाँहरूको कार्यक्रम छ र अब बन्ने टिमलाई, अब बन्ने यहाँहरूको सञ्चालक समितिको बढीलाई र कान्तिपुरी भित्रको 21औं वर्षसम्मको अनवरत रूपमा सेवा गरेर यहाँ जुन एउटा पहिचान छोड्न सफल हुनुभएको छ, यो अनवरत रहोस् भन्ने शुभकामना दिँदै साधारण सभाको पनि शुभकामना दिँदै एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यस सहकारीको उत्पत्ति बेलायतबाट एउटा चाहिँ म्यान्चेस्टर सिटीबाट उत्पन्न भएको छ, जहाँ जुलाहा चाहिँ मजदुरको एउटा चाहिँ सङ्घर्ष थियो। त्यहाँ पुँजीपति र त्यहाँका शोषकहरूले दमन गरेको अवस्था थियो। त्यो खान पाउने अवस्था नरहेको अवस्थामा त्यहाँ जुलाहा एउटा जुन चाहिँ मजदुर किसानहरूले जुन चाहिँ क्रान्ति गरेको छ, जुन एक आपसमा सहकार्य गरेर एउटा कृषि क्रान्ति गरी र एक आपसमा जुन चाहिँ सहकार्य गर्ने र थोपा मिलाएर उहाँहरूले चाहिँ जुन क्रान्ति गरेको छ, आजको प्रतिफल भनेको आजको सहकारी भनेको नै आजको रूपान्तरण रूपमा आज आएको अवस्था छ। मेरो मित्र अग्रज मेरो चाहिँ ओम विमलजीले भनिसक्नु भएको छ, वास्तवमा सहकारीको उत्पत्ति आज आर्थिक लेनदेनले मात्र होइन, धर्म भकारी, पर्म, गुठी यी सब सहकारी हुन्। यो सहकारीसँग हिजोको जीविकोपार्जन गरेर हामी एक्लै अर्कालाई सहकार्य गरेर एक्लै अर्काको एउटा परमा गएर हामी खेतीपातीदेखि लिएर एक्लै अर्कालाई समस्या पर्दाखेरि साथमा हात दिएर अगाडि बढ्ने कुरा पनि यो सहकारी हो जस्तो लाग्छ। आज मैले तारकेश्वर नगरपालिकामा जुन जरङ्कुमा चाहिँ उहाँले स्थापना गर्नुभएको छ कान्तिपुर बहुउद्देश्य सहकारी संस्था, जुन तेस्रो शाखामा उहाँले जुन भवन सहितको चाहिँ आज शाखा उद्घाटन गर्नुभएको छ र प्रधान कार्यालय गङ्गापुर 9 मा तारकेश्वर टोखा नगरपालिका 9 मा छ। उहाँ कान्तिपुर सँगसँगै आज कान्तिपुर सँगसँगै मनोज भण्डारी जोडेको छ, मनोज भण्डारी सँगसँगै कान्तिपुर जोडिएको छ। आज कान्तिपुर भन्ने बित्तिकै मनोज भण्डारी अगाडि आएको छ। कारण किन भन्दाखेरि हिजो 25 जना सदस्यबाट आज सुरुवात गरेको यस कान्तिपुर संस्थामा आज 25×92.28 गर्दाखेरि 2307 जना सदस्यलाई आज समेट्न सफल हुनुभएको छ। उहाँ नै एउटा सफल एउटा चाहिँ नेतृत्व गर्ने व्यक्ति मेरो मित्र मनोज भण्डारीज्यूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज संस्था चलाउने मात्र कुरा होइन, संस्थालाई विधिवत रूपमा सञ्चालन गर्नु पनि सबभन्दा ठुलो एउटा चुनौतीको कुरा हो।
आज चाहिँ सेयरहरूमा चाहिँ आज जुन चाहिँ पुस्तक वितरण गरेर मैले यो गरेको छु, मैले यो सेवा गरेको छु, आर्थिक हिसाबले मैले सामाजिक हिसाबले यो गरेको छु, म कृषि हिसाबले यो गरेको छु र सम्पूर्ण सेयर सदस्यमा मैले सेवा यसरी प्रदान गरेको छु भनेर जुन किताबमा उल्लेख गरिनु भएको छ, जुन सुरुको टाइमको कुरादेखि लिएर जुन 25 जनाबाट 2307 जना पुर्याउनु भएको छ, सँगसँगै निक्षेप सङ्कलन गर्ने कुरामा उहाँ अब्बल रहनु भएको छ। जुन सेयर सदस्य चाहिँ भोलिको निकट समयमा अझ सेयर सदस्य बढाउने जुन चाहिँ कुराहरू लिनुभएको छ, उहाँको एउटा मिसन भिजन र एउटा चाहिँ सहकारी जगतको एउटा चाहिँ नमुनाको हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। जुन संस्था आज कान्तिपुर भएको अवस्था छ, त्यसैले मैले मनोज भण्डारी सरलाई मैले यसै ड्यासबाट भन्नुपर्छ, उहाँको आगामी दिन पनि सफल रहोस्। सहकारीको इतिहास लामो छ। जबबाट मानव सभ्यताको विकास भयो त्यहीँबाटै सहकारी र सहकारीको विकास भएको हामी पाउँछौँ। त्यति हुँदाहुँदै पनि आधुनिक सहकारीको विकास 1844 मा बेलायतबाट सुरु भएको इतिहास छ। नेपालमा, प्राचीन नेपालमा पनि सहकारीका विभिन्न रूपमा प्राचीन समयदेखि नै सहकारीको इतिहास छ। जसरी प्राचीन समयमा नेपालमा पनि विभिन्न गुठीहरू, मङ्काखल, पर्मको रूपमा सहकारीको विकास भएको पाइन्छ। तर आधुनिक समाजमा आएर विक्रम सम्वत 2010 सालमा प्रथम पटक चाहिँ सहकारी विभागको गठन भयो र नेपाल सहकारीको यसलाई व्यवस्थित रूपमा यसको चाहिँ ऐन चाहिँ 2016 सालमा बनेको पाइन्छ। 2016 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले यसलाई सहकारीको महत्त्वलाई ध्यानमा राखेर समाजमा रहेको शोषण, समाजमा रहेको पुँजीवादको कारण शोषित जनताहरूलाई सहकारीको माध्यमबाट केही सजिलो बनाउन, सहकार्य गरेर समाजलाई उत्थान गर्नको लागि त्यसै बखत सहकारी ऐन 2016 सालमा आएको हामीले पाउँछौँ। त्यस पश्चात अझ 2046 सालपछि जब लोकतन्त्रको विकास भयो, जब लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ, त्यस पछाडि यस्ता सहकारी संस्थाहरूको प्रशस्त विकास भएको छ। अहिले सरसर्ती हेर्दाखेरि पनि हामीले लगभग दर्ता भएर सञ्चालन भएका लगभग 35,000 सहकारीहरू अधिराज्यभरि सञ्चालनमा रहेको विवरण छ। त्यसकारण सहकारी नेपालको अर्थतन्त्रको 3 पिलर मध्ये एउटा नेपाल सरकार, एउटा निजी क्षेत्र र अर्को सहकारी, यी नेपालको अर्थतन्त्रका 3 पिलर मध्ये सहकारी एउटा पिलर हो। यसले प्रशस्त रोजगारीहरू सिर्जना गरेको छ, यसले प्रशस्त सामाजिक अभियानहरू गरेको छ। समाजमा विभिन्न सामाजिक क्षेत्रहरूमा पनि विभिन्न सहकारी संस्थाहरूको प्रशस्त योगदान अग्रसरता हामी पाउँछौँ। त्यसैको सेरोफेरोमा यस क्षेत्रमा आजभन्दा 21 वर्ष अगाडि सुरु भएको यस कान्तिपुरी बहुउद्देश्य सहकारी संस्था आफैमा पनि परिचित नाम हो। सहकारीको कुरा गर्दा सहकारीले अर्थतन्त्रमा लगभग नेपालको गृहस्थ उत्पादनको 5% चाहिँ सहकारीले दिने गरेको छ। त्यो अर्थमा पनि सहकारी महत्त्वपूर्ण छ। तर त्यति हुँदाहुँदै पनि, यत्रो धेरै सहकारी हुँदाहुँदै पनि, सहकारीले यत्रो धेरै सुविधा दिँदै पनि केही सहकारीहरू भागेको, निक्षेपकर्ताहरूको लगानी डुबेको पनि हामी सुन्छौँ। त्यो पक्कै पनि सहकारी इतिहासमा एउटा दाग हो जस्तो लाग्छ। तर यी सबै सरसर्ती हेर्दाखेरि हामीले कान्तिपुरी सहकारीलाई विश्वास गर्न सक्छौँ। म आफै पनि यो संस्थाको सेयर सदस्य छु, लामो समयदेखि यो संस्थामा आबद्ध छु र यो उत्तरी बेलको एउटा सफल, एउटा उत्कृष्ट सहकारीको रूपमा र ढुक्कसँग व्यवसाय गर्न, निक्षेप लगानी गर्न, विश्वास गर्न सकिने सहकारीको रूपमा कान्तिपुरी सहकारीले आफूलाई उभ्याएको छ। त्यसैको परिणामस्वरूप आज तेस्रो शाखा, यसको उद्घाटनको क्रममा हामी पनि सामेल भएका छौँ। यसको लागि कान्तिपुरी सहकारीलाई व्यवस्थापन गर्नुहुने, यसको अध्यक्षता गर्नुहुने, सुरुदेखि नेतृत्व गर्नुहुने मित्र मनोजजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यसले अत्यन्त कामहरू गर्दै जाओस्, यो क्षेत्रमा सेवा विस्तार गर्न सकोस्, यसले अझ बढी सुविधा दिन सकोस् र अन्त्यमा सहकारीले अझ यो कान्तिपुरीले हामी के चाहन्छौँ भन्दाखेरि कान्तिपुरी सहकारीले यो क्षेत्रमा सामाजिक अभियानमा अझ बढी, अझ प्रभावकारी रूपमा, अझ देखिने गरी
सामाजिक रूपमा जोडिन्छ भन्ने हामी आशा पनि राख्न चाहन्छौँ।